सिस्टर चेङ, मसँग तपाईलाई खुलेर भन्नुपर्ने केही कुरा छ। मैले हालै तपाईको मण्डलीको मलजल काममा सिस्टर वाङलाई राख्न भनेकी थिएँ। साँच्चै भन्नुपर्दा उनी नयाँ भएकीले त्यो काम राम्रोसँग गरिरहेकी थिइनन्। उनी उत्कृष्ट व्यक्ति थिइनन्। मेरा आफ्नै मनसायहरू थिए। यदि उत्कृष्ट व्यक्तिलाई सारियो भने हाम्रो मण्डलीको प्रस्तुति खराब हुन्छ र आफू अयोग्य देखिन्छु भन्ने डर थियो। यो त साँच्चै मेरो स्वार्थीपन थियो। यसबारे मलाई साह्रै नमिठो लागिरहेको छ। यसबारे तपाईले खुलेर बताउनु अति राम्रो हो। मैले पनि ठ्याक्कै त्यस्तै अनुभव गरेकी छु। म पनि स्वार्थी भएकी छु। मैले उत्कृष्ट मानिसहरूलाई अरू मण्डलीहरूमा कर्तव्य निभाउन पठाउन चाहिन। बरु मैले कर्तव्यलाई करियर ठानेर आफ्नो प्रतिष्ठाको लागि काम गरे अनि परमेश्वरका वचनहरूको न्याय र सजाय मार्फत आफ्नो भ्रष्टताबारे थाहा पाएँ। के त्यसबारे बताउन सक्नुहुन्छ? यसबाट म पाठ सिक्न र गम्भीरतापूर्वक आत्मसमीक्षा गर्न चाहन्छु। अवश्य। गत वर्ष म 2टा मण्डलीका नयाँ विश्वासीलाई हेर्ने जिम्मेवारीमा थिएँ। कहिलेकाहीँ मण्डलीहरूबाट अन्यत्र कर्तव्य पूरा गर्न मानिसहरूलाई सारिनु आवश्यक पर्थ्यो। सुरुमा त म सहयोग गर्न खुसी थिएँ र तुरुन्तै मानिसहरूलाई सिफारिस गर्थेँ। तर केही समयपछि असल मानिसहरूलाई सरुवा गरिँदा मेरो काम पूरा गर्न गाह्रो महसुस गरेँ। मेरो प्रस्तुति बिग्रेला र काममा राम्रा नतिजा ननिस्केकोले गर्दा अगुवाले मलाई बर्खास्त गर्लान् अनि मेरो हैसियत खतरामा पर्ला भनेर म चिन्तित भएँ। त्यसैले मानिसहरू उपलब्ध गराउन म त्यति तयार र इच्छुक भइन। त्यसको केही समयपछि मैले एक नवविश्वासी सिस्टर रानामा राम्रो क्षमता भएको देखेँ। तिनी आफ्नो काममा उत्सुक थिइन् र परमेश्वरका वचनहरू पढिरहेकी हुन्थिन् अनि सत्यता अभ्यास र त्यसको वास्तविकतामा प्रवेश गर्ने बारे मलाई सोधिरहन्थिन्। हाम्रो मण्डलीमा मलजल गर्नेको खाँचो थियो र मैले उनलाई त्यसमा तयार पार्नुपर्छ। मैले उनलाई मद्दत गरे ताकि अझ धेरै सत्यता बुझेर उनले त्यो जिम्मेवारी सम्हाल्न सकुन्। मैले नयाँ विश्वासीहरूलाई मलजल गर्ने काम मात्र गरिरहेकी थिइनँ, यसबाट मैले राम्रा नतिजाहरू निकालिरहेको देखिने र मानिसहरूले मलाई सक्षम ठान्छन् भन्ने सोचे। यो सबैलाई फाइदा हुने काम थियो। त्यसपछि एक दिन एकजना अगुवाले मलाई अर्को मण्डलीमा मलजलको लागि मान्छे चाहिएको र सिस्टर राना प्रेरणादायी भएकीले उनले यो कर्तव्य सम्हाल्दा राम्रो हुनेछ भनेर बताइन्। यो कुरा सुनेर म साह्रै खिन्न भएँ र काम गर्ने मान्छे चाहिएको मण्डली त्यो मात्र होइन भन्ने सोच आयो। मलाई प्रतिरोध गर्न मन लाग्यो। केही दिनपछि ती अगुवाले सिस्टर रानालाई सरुवा गर्ने विचार अघि सार्दै उनीसित राम्रो क्षमता छ र थप जिम्मेवारीको लागि प्रशिक्षण दिन सकिन्छ भनिन्। मेरो प्रतिरोध झनै बढ्यो र सोचे, तपाईँ उनलाई त्यतिकै लग्न चाहनुहुन्छ? हाम्रो मण्डलीको काममा धक्का लागिरह्यो भने म बर्खास्त हुनेछु। त्यसैले मैले भने, मेरो विचारमा उनलाई यही अगुवा पदको लागि राख्न सकिन्छ। के तपाईले रिसले त्यसो भन्नुभयो? तपाईँ उनलाई जान दिन चाहनुहुन्न थियो? हो। अर्को मण्डलीका नव आगन्तुकहरूलाई मलजल गर्नु आवश्यक छ भनेर मलाई थाहा थियो। मैले उनलाई सोझै पठाउँदिन भन्ने आँट गरिन, तर ममा रिस भरिएको र नराम्रो लागिरहेको थियो। मैले त्यो कुरा स्वीकार नै सकिन। ती अगुवाले भर्खरै हाम्रा मण्डलीबाट 2जना टोली अगुवालाई सरुवा गरेकीले मैले पद पूर्ति गर्दै नयाँ मानिसहरूलाई तयार गरिरहेकी थिएँ। र सबभन्दा मुख्य कुरा, राम्रो मान्छे पाउनु गाह्रो थियो। यदि मैले नतिजा निकालिन भने आफूलाई असल देखाउने मौका पाउने थिइनँ। मलाई त्यो कर्तव्य गर्न सक्दिन जस्तो लाग्यो र दयनीय स्थितिमा पुगे। मलाई अन्याय भए जस्तो लाग्यो र आँसु थाम्नै सकिन। मेरो हालत देखेर अगुवाले परमेश्वरको इच्छा र मापदण्डबारे सङ्गति गरिन्, तर त्यो मेरो मनमा घुसिरहेको थिएन। पछि मैले त्यसरी मण्डलीको काममा बाधा पुर्याइरहेकी छु भनेर उनले भनिन्, तर मैले त्यो स्वीकार नै सकिन। मैले सोचे, तर यो त मण्डलीलाई विचार गरेर गरिएको होइन र? मैले बाधा पुर्याइरहेको भए जेसुकै गर्नुहोस्, मलाई निकालिदिनुहोस्, त्यसपछि त टन्टै साफ।
यसबारे त्यसरी सोच्दा मलाई नराम्रो लाग्यो। त्यसैले प्रार्थना गरेँ, हे परमेश्वर, जे भइरहेको छ म स्वीकार नै सक्दिनँ। मलाई एकदमै अन्याय भएको महसुस हुन्छ। मलाई मार्गदर्शन गर्नुहोस् ताकि ममा के गलत छ बुझ्न सकूँ। आमेन। पछि तपाईँले आत्मसमीक्षा गर्न र आफूलाई बुझ्न के गर्नुभयो? प्रार्थनापछि ती अगुवाले सामान्य परिवर्तनहरू गर्नुपर्दा अरूलाई समस्या भएन, तर किन मलाई मात्र समस्या भएको भनेर चिन्तन गरेँ। मैले लड्नु थियो। भित्रभित्र मैले त्यसको निकै प्रतिरोध गरेँ। अनि मैले त्यसो गरेको 1-2 पटक मात्र थिएन। मलाई त्यो स्वीकार गर्न किन यति गाह्रो भएको? यसको खास कारण के थियो? अनि परमेश्वरका वचनहरूको यो खण्ड याद आयो। कर्तव्य भनेको तैँले व्यवस्थापन गर्ने कुरा होइन। यो तेरो आफ्नै जागिर वा तेरो आफ्नै काम होइन, बरु यो त परमेश्वरको काम हो। परमेश्वरको कामलाई तेरो सहकार्यको आवश्यकता पर्छ, जसले तेरो कर्तव्य पैदा गर्छ। मानिसले सहकार्य गर्नै पर्ने परमेश्वरको कामको भाग नै मानिसको कर्तव्य हो। कर्तव्य भनेको परमेश्वरको कामको भाग हो। यो तेरो जागिर होइन, वा तेरो घरायसी कामकाज, वा तेरो जीवनको व्यक्तिगत कामकाज होइन। तेरो कर्तव्य बाहिरी होस् वा भित्री मामला होस्, यो परमेश्वरको घरको काम हो। यो परमेश्वरको व्यवस्थापन योजनाको एक भाग हो र यो परमेश्वरले तँलाई दिनुभएको आज्ञा हो, तेरो व्यक्तिगत कामकाज होइन। त्यसो भए तैँले आफ्नो कर्तव्यलाई कसरी लिनुपर्छ? कम्तीमा तैँले मनोमानी ढङ्गले गर्नु हुँदैन। तैँले लापरवाही रूपमा व्यवहार गर्नु हुँदैन। कर्तव्य के हो? यो परमेश्वरले मानिसहरूलाई सुम्पनु भएको एउटा आज्ञा हो। त्यसो भए तैँले आफ्नो दायित्व कसरी पूरा गर्नुपर्छ? परमेश्वरका मागहरू र मापदण्डहरू अनुसार काम गरेर अनि तेरो व्यवहारलाई मानवीय व्यक्तिगत चाहनाहरूको साटो सत्य सिद्धान्तहरूमा आधारित गरेर। यसरी आफ्नो कर्तव्य पूरा गर्ने तेरो काम मापदण्ड अनुरूप हुनेछ। कर्तव्य भनेको के हो? के यो कुनै जीवन वृत्ति हो? के तँलाई सुम्पिएको कर्तव्य तेरो व्यक्तिगत काम हो भन्नु उचित हुन्छ? यस्तो भन्नु बिल्कुलै उचित हुँदैन। कतिले भन्छन्, मलाई दिएपछि के त्यो मेरो काम हुँदैन र? मेरो कर्तव्य मेरो जिम्मेवारी हो र मलाई दिएको जिम्मेवारी मेरो आफ्नै काम हुँदैन र? यदि मेरो कर्तव्यलाई आफ्नै काम सम्झन्छु भने त्यसको अर्थ ठिकसँग गर्छु भन्ने हुँदैन र? यदि मैले आफ्नै काम सम्झिनँ भने के त्यो राम्रोसँग गर्नेछु र? यी कुराहरू सही छन् कि गलत? ती गलत छन्, ती सत्यसँग अमिल्दा छन्। कर्तव्य तेरो व्यक्तिगत काम होइन, यो परमेश्वरको कामको एउटा हिस्सा हो। मापदण्डको स्तरमा पुग्न तैँले परमेश्वरले अराउनु भए अनुसार उहाँप्रति आज्ञाकारी भएर पूरा गर्नुपर्छ। यदि तेरा आफ्नै धारणा, कल्पना र झुकाव अनुसार गरियो भने त्यो मापदण्ड अनुसार हुँदैन। आफू खुसी कर्तव्य निर्वाह गर्नु नै होइन, किनकि यो परमेश्वरको व्यवस्थापनभित्र हुँदैन, न त यो उहाँको घरको काम नै हुन्छ। यो त तैँले आफ्नै काम कारबाही सञ्चालन गरिरहेको हो, यसलाई उहाँले स्मरण गर्नुहुन्न। आमेन। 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 मैले के बुझेँ भने कर्तव्य भनेको करियर होइन, यो मेरो जागिर होइन, यो परमेश्वरको आज्ञा हो। त्यसैले यसलाई उहाँका आवश्यकता अनुसार पूरा गर्नुपर्छ। मैले व्यक्तिगत इच्छा र योजना अनुसार जे पाएँ त्यही गर्नु हुँदैन। यसो हेर्दा मैले धेरै काम गरिरहे जस्तो देखिएला, तर त्यो कर्तव्य पूरा गरिरहेको हुँदैन। यो आफ्नै उद्यम चलाउनु र परमेश्वरको विरोध गर्नु हो। अहिले सम्झिँदा मलाई कोही व्यक्ति उपलब्ध गराउन भनिएको बेला यदि मैले राम्रो क्षमतावान सदस्यहरूलाई जान दिएँ भने हाम्रा मण्डलीहरूले राम्रो नतिजा निकाल्न सक्दैनन् र मेरो पद गुमाउन सक्छु भनेर चिन्तित थिएँ। मैले आफ्नो हैसियत बचाउन मान्छे उपलब्ध गराउन चाहिन। परमेश्वरले मलाई दिनुभएको कर्तव्य मेरो जिम्मेवारी हो भनेर थाहा थियो, तर व्यवहारमा भने मैले यसलाई आफ्नो काम, आफ्नो जागिर जस्तो ठाने। मलाई त्यो काम दिइएकोले
त्यो मेरै काम हो र मेरै निर्णय हुने लाग्यो। आफ्नो काममा असर नगर्दा मात्र म मान्छे उपलब्ध गराउँथे, तर असर गर्नासाथ मैले ठाडै इन्कार गर्थेँ। त्यसकारण सिस्टर राणालाई सारिँदै छ भनेको सुन्दा म निराश भएँ र उनलाई पठाउन चाहिनँ। मलाई अन्याय महसुस भयो र रिस पोखाउन आफ्नो कर्तव्य समेत गर्न मन लागेन। त्यसरी कर्तव्य निभाएको हुन्थ्यो र मैले परमेश्वरको घरको काममा बाधा र रोकावट ल्याइरहेको स्पष्ट थियो। मैले परमेश्वरको घरका हितहरूको रक्षा वा उहाँलाई सन्तुष्ट पारिरहेकी थिइनँ, आफ्नै योजना बनाइरहेकी थिएँ र मैले आफ्नो कर्तव्यलाई मौकाको रूपमा प्रयोग गरिरहेकी थिएँ। मैले आफ्नै लागि गरिरहेकी थिएँ। मैले धेरै काम गर्न सक्ने भए नि परमेश्वरले त्यसलाई याद गर्नुहुने थिएन। परमेश्वरले मलाई दिनुभएको कर्तव्य उहाँको घरको लागि थियो। मण्डलीलाई मान्छे चाहिँदा मैले सहयोग गर्नुपर्छ। आफ्नै बारे मात्र सोच्ने स्वार्थी बन्नु हुँदैन। आमेन। तपाईँको सङ्गतिबाट मेरो आफ्नै समस्यालाई राम्ररी बुझ्न पाएँ। परमेश्वरको घरले सदस्यहरूलाई सरुवा गरेको नचाहनु भनेको आफ्नो हैसियत जोगाउनु र मण्डलीको काममा बाधा पुर्याउनु हो। हो त नि। मैले चाँडै नै समस्याबारे धेरै बुझाइ प्राप्त गरेँ। भोलिपल्ट भेलामा एकजना अगुवाले बताउनु भयो कि दाजुभाइ दिदीबहिनीहरूलाई मलजल गर्ने मान्छेहरूको जगेर्ना गर्ने जिम्मेवारी मण्डली अगुवाहरूको हो, ताकि सबैले कर्तव्य निभाउन सकुन्। सही हो। त्यो कुरा सुन्दा सपनाबाट बिउजे जस्तो भयो। उहाँले सही भन्नुभयो। दाजुभाइ दिदीबहिनीहरूलाई मलजल गर्नु र उनीहरूलाई सुहाउने कर्तव्य पाउन मद्दत गर्नु मेरो काम थियो। तर परमेश्वरको घरलाई कसैको आवश्यकता पर्दा मैले इन्कार नगरे पनि मनभित्र झगडा गरिरहेकी थिएँ र त्यो नगर्ने बहाना बनाउँदै थिएँ। त्यो कर्तव्य निभाइरहेको कुरा थिएन। मैले आफ्नो जिम्मेवारी पूरा गरिरहेकी थिइनँ, तर म सन्तुष्ट थिएँ। मैले आत्मसमीक्षा गर्दिनथेँ, मण्डलीको काममा बाधा पुर्याउँथेँ। ती सिस्टरले भने झैँ के मैले मण्डलीको काममा बाधा पुर्याइरहेकी थिइनँ र? मैले पहिलो कर्तव्य सम्हाल्दाको कुरा सम्झिएँ। म केवल परमेश्वरको घरको सुसमाचार प्रचार गर्न चाहन्थे, तर म त एक अवरोध ठेस लाग्ने ढुङ्गा पो हुन पुगेँ। मैले जे गरेँ त्यो अनुसार म कर्तव्यको लागि योग्य थिइनँ। मलाई बर्खास्त होइन, आत्मसमीक्षा गर्न मौका दिइयो ताकि मैले पश्चाताप गर्न र परिवर्तन हुन सकूँ। त्यो परमेश्वरको प्रेम र मुक्ति थियो। आमेन हजुर। यस कुराले मलाई केही पछुतो भयो र परमेश्वर सामु पश्चाताप गर्न चाहे। धन्यवाद परमेश्वर। यो कुरा बुझेपछि मानिसहरूलाई जान दिँदा तपाईँलाई नमज्जा लागेन? त्यति साह्रो त लागेन। केही दिनपछि ती अगुवाले मलाई सुसमाचार सुनाउने 2 जनालाई अर्को मण्डलीमा सरुवा गर्न सन्देश पठाइन्। त्यो सन्देश पाउँदा म एकदमै शान्त थिएँ र यो परमेश्वरले मलाई सत्यता अभ्यास गर्ने मौका दिनुभएको बुझेँ। हजुर आमेन। तर टोली सदस्यहरूको मूल्याङ्कन गर्दै गर्दा उनीहरूसित छुट्टिनु अलिक मन लागेन र वास्तवमै टोलीका असल 2 जना सिस्टरहरूलाई पठाउँ कि ठिकैका 2 जना सिस्टरहरूलाई पठाउन सकिन्छ भनेर सोचे। त्यस्तो सोचाइ राखेकोमा म स्वार्थी भएर फेरि गल्ती गरेको महसुस भयो अनि परमेश्वरका वचन पढे त्यो यहाँ बाँड्न चाहन्छु। एकदम राम्रो। दुष्ट र छलीहरूको हृदय आफ्नै महत्त्वाकांक्षा, योजना र युक्तिहरूले भरिएको हुन्छ। के यी चीजहरू पन्छाउन सजिलो हुन्छ? हुँदैन। यसलाई पन्छाउन नसक्दा पनि आफ्नो कर्तव्य राम्रोसँग पूरा गर्न सक्षम हुनु नै साँचो खुबी हो। वास्तवमा यो कठिन छैन। तैँले भिन्नता मात्रै छुट्याउनु पर्छ। कुनै कुराले परमेश्वरको घरलाई चिन्तित पार्छ र यो महत्त्वपूर्ण छ भने तैँले त्यसलाई टार्नु र गल्ती गर्नु हुँदैन। परमेश्वरको घरको हितलाई हानि वा उहाँको घरको काममा बाधा पुर्याउनु हुँदैन। यो सिद्धान्त तैँले पालन गर्नुपर्छ। यदि परमेश्वरको घरको हितलाई हानि पुग्दैन तर तेरो महत्त्वाकांक्षा र इच्छाहरूमा
केही असर पुगेको छ भने तैँले त्यसलाई स्वीकार गर्नुपर्छ र उहाँको स्वभावलाई उल्लङ्घन गर्नु हुँदैन, जुन पार गर्न नहुने सीमा हो। यदि तैँले आफ्नो तुच्छ महत्त्वाकांक्षा र अभिमानलाई सन्तुष्ट पार्न उहाँको घरको काम बिगार्छस् भने तेरो निम्ति अन्तिम परिणाम के हुनेछ? तेरो स्थानमा अरूलाई राखिनेछ र सायद तँलाई निष्कासन गरिनेछ। तैँले परमेश्वरको स्वभावलाई चिढ्याएको र मुक्तिको मौकाबाट बाहिरिन सक्छस्। उहाँले मानिसहरूलाई दिनुहुने मौकाहरूको एउटा सीमा हुन्छ। मानिसहरूले उहाँद्वारा कति मौकाहरू पाउँछन्, यो उनीहरूको सार अनुसार निर्धारण गरिन्छ। यदि तँलाई दिएको मौकाहरूको तैँले सदुपयोग गर्छस् र तेरो घमण्ड र अभिमानभन्दा पहिले परमेश्वरको घरको काम पूरा गर्छस् भने तँसित सही मानसिकता छ। आमेन। आमेन। यो साँचो थियो। यो ती अगुवाले परमेश्वरको घरको निम्ति प्रबन्ध गरिरहेकी थिइन् र त्यसलाई म आफ्नो प्रतिष्ठा र हैसियत जोगाउन रोक्न सक्दिन थिएँ। टोलीका उत्कृष्ट सदस्यहरूलाई सरुवा गरियो भने हाम्रा कर्तव्यमा आँच आउनेछ र म बर्खास्त हुनेछु भनेर चिन्तित हुन्थे। म आफ्नै धारणाहरूमा अडिरहेँ। यदि परमेश्वरको घरका हितहरूको रक्षा र ख्याल गर्दा को बर्खास्त हुन्छ र? कोही हुँदैन। स्वार्थी र घृणित अनि परमेश्वरको घरको काम र हितहरूमा बाधा पुर्याउँदै टोलीका असल सदस्यहरूलाई पठाउन नचाहने व्यक्तिलाई बर्खास्त गरिन्छ र हटाइन्छ। अनि मैले ती सिस्टरहरूलाई हाम्रा मण्डलीहरूमा राख्दैमा राम्रो नतिजा निकाल्छन् भन्ने पनि त छैन। मेरा मनसायहरू गलत थिए। मैले पद जोगाइरहेकी भए पवित्र आत्माको कार्य पाउने थिइनँ। परमेश्वरको आशिष बिना मैले कसरी राम्रा नतिजाहरू प्राप्त गर्थेँ? सही हो। यी सोचाइले मेरो मन हलुको भयो र परमेश्वरलाई मनमनै भने, हे परमेश्वर, म सत्यता अभ्यास गर्न र तपाईलाई सन्तुष्ट पार्न चाहन्छु। आमेन। त्यसपछि मैले उत्कृष्ट 2 जना सिस्टरहरूलाई पठाएँ। धन्यवाद परमेश्वर। मैले यो अभ्यास गर्न साथ एकदमै शान्ति महसुस गरेँ। त्यसो गर्दा मलाई राम्रो लाग्यो। आमेन। हजुर, त्यो साँच्चै खुलस्त र इमान्दार कुरा हो। आफ्नो कर्तव्यमा उत्कृष्ट सिस्टरलाई जान नदिन छल गर्दा र झुटो बोल्दा मलाई दोषी र असहज महसुस भयो। भ्रष्टतामा जिउँदा एकदमै नराम्रो लाग्छ। हो त। त्यस अनुभवपछि आफू अलिक बदलेको जस्तो लाग्यो। तर अचम्म त्यसपछि म पूर्ण रूपले उदाङ्गो पारिएँ। एक दिन एकजना अगुवाले मलाई हाम्रा मण्डलीमा 2 भाषी नवआगन्तुक धेरै भएकाले मलजल गर्नेहरू उपलब्ध गराउन भनिन्। मैले गएर उनीहरूलाई जाँच्दा मैले राम्रो क्षमता भएका सबै 2 भाषीहरूलाई पठाउनु पर्ने रहेछ भन्ने बुझेँ। मलाई फेरि आफ्नो प्रतिष्ठा र पदबारे चिन्ता लागिहाल्यो। यदि यी मान्छेहरू गए भने हाम्रा मण्डलीहरूको सुसमाचार कार्य प्रभावहीन हुन्छ भनेर म डराएँ। त्यो साँझ ती अगुवाले कुरा के हुँदैछ भनेर जान्न सन्देश पठाइन्। मलाई प्रतिरोध गर्न मन लाग्यो। उनले भनेका सबै नाममा मैले एउटै जवाफ दिएँ, हस्, हुन्छ नि। उनले जानकारी माग्दा मलाई भन्न मन लागेन। मैले सोचे, म यिनीहरू पठाउन चाहन्न, तर तपाईँ जिद्दी छाड्नुहुन्न। तपाईले मण्डलीका कर्तव्य निभाउन सक्ने सबै लग्दै हुनुहुन्छ। मैले चाहिँ काम कसरी गर्ने? मनभरि विरोधले गर्दा म समर्पित भइन। त्यसपछि एउटा भेलामा परमेश्वरका वचनहरू पाठ गरिएको भिडियो हेरेँ। त्यसबाट मलाई आफ्नो भ्रष्टता बुझ्न मद्दत मिल्यो। त्यो हेरौँ न। भइहाल्छ नि। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, ख्रिस्ट विरोधीहरूको स्वार्थीपन र निकृष्टताको सार स्पष्ट रूपमा छर्लङ्ग छ। यो पक्ष विशेष गरी स्पष्ट देखिन्छ जब त उनीहरूसँग संगति गर्छस्
उनीहरूलाई आफ्नो प्रतिष्ठा र इज्जतसँग सरोकार नराख्ने कुनै पनि कुरामा रुचि हुँदैन। उनीहरू वास्ता गर्दैनन्। मानौ यी चीजहरूसँग उनीहरूको कुनै सम्बन्ध छैन। उनीहरूले भित्र सत्य खोज्ने र परमेश्वरको इच्छा बुझ्ने कोसिस गर्दैनन्। उनीहरूले बृहत परिप्रेक्ष्यमा परिस्थितिहरूलाई हेर्ने र परमेश्वरको घरको कामको बारेमा सोच्ने त कुरै नगरौँ। परमेश्वरको घरको कामको दायराभित्र कामको माग अनुसार केही व्यक्तिहरूलाई यताउता सरुवा गर्नु आवश्यक हुन्छ। उदाहरणका लागि, एकजना अगुवा कुनै समूहको कामको निम्ति जिम्मेवार व्यक्ति छ र परमेश्वरको घरको काम गर्नका लागि एकजना सदस्यलाई कर्तव्य निर्वाह गर्न अर्को समूहमा सार्न आवश्यक पर्यो र यो आवश्यकता परमेश्वरको घरको कामद्वारा नै पर्यो। अब सामान्य मानवीय समझ अनुसार यसलाई कसरी सम्हाल्नुपर्छ? अगुवाले परिस्थिति सुहाउँदो रिक्त स्थानमा राख्नका निम्ति अर्को व्यक्तिलाई खोज्नुपर्छ। एक पटक उपयुक्त व्यक्ति भेटिएपछि सुरुको व्यक्तिलाई मुक्त गर्नुपर्छ र परमेश्वरको घरको कामका लागि आवश्यक परेको ठाउँमा जाने अनुमति दिनुपर्छ। यस्तो हुनुपर्छ किनकि परमेश्वरका मानिसहरू एक्लो प्राणीहरू होइनन्, तिनीहरू परमेश्वरको घरको हिस्सा हुन्। यदि उनीहरूलाई सिद्धान्त उल्लङ्घन गर्दै आफू खुसी सरुवा गरिएको होइन भने परमेश्वरको घरको जुनसुकै काममा आवश्यकता परे पनि उनीहरू सो कामको लागि जानुपर्छ। यदि यो सिद्धान्त मुताबिकको सामान्य स्थानान्तरण हो भने कुनै पनि अगुवालाई त्यसलाई रोक्ने अधिकार हुँदैन। के तिमीहरू यस्तो कुनै काम हुन्छ भनेर भन्छौ जुन परमेश्वरको घरको काम हुँदैन? के यस्तो कुनै काम हुन्छ जसमा परमेश्वरको व्यवस्थापन योजनाको विस्तार सामेल हुँदैन? यो सबै परमेश्वरको घरको काम हो। प्रत्येक काम बराबर छ र यहाँ तेरो र मेरो हुँदैन। परमेश्वरको घरले आफ्ना कर्मचारीहरूलाई केन्द्रीय रूपमा र सिद्धान्त अनुसार समन्वय गर्दछ। यसको कुनै अगुवा, टोली प्रमुख वा व्यक्तिसँग कुनै सरोकार हुँदैन। सबैले सिद्धान्त अनुसार काम गर्नुपर्छ। यो परमेश्वरको घरको नियम हो। यसैले परमेश्वरको घरका सिद्धान्तहरू पालन नगर्नेहरू सधैँ आफ्ना स्वार्थहरू र प्रतिष्ठाका लागि षड्यन्त्र र योजना गर्नेहरू, कि उनीहरू स्वार्थी र नीच होइनन् र उनीहरूले दाजुभाइ र दिदीबहिनीहरूलाई प्रयोग गर्छन्। उनीहरूले आफ्ना निम्ति काम गर्न, कार्यकुशलता कायम राख्न मद्दत गर्न र आफ्नो प्रतिष्ठा मजबुत बनाउन ती सक्षम दाजुभाइ दिदीबहिनीहरूको फाइदा उठाउँछन्। उनीहरूको लक्ष्य यही हो। यदि तैँले ध्यान लगाएर हेरिनस् भने बाहिरबाट हेर्दा त यो व्यक्ति धेरै जिम्मेवार देखिन्छ। अविश्वासीहरूले उनीहरूलाई उच्च वर्गको एक सशक्त मानिसहरू भन्छन् र प्रतिभालाई साथमै राखिराख्नका निम्ति उनीहरूसँग ठूलो क्षमता र केही युक्तिहरू छन् भनी भन्छन्। यो अविश्वासीहरू माझ डाहा लाग्ने कुरा हो। यो मानिसहरूले आकांक्षा राख्ने बहुमूल्य कुरा हो। तर परमेश्वरको घर यसको ठिक उल्टो हुन्छ। परमेश्वरको घरमा यसको निन्दा गरिन्छ। परमेश्वरको घरको विस्तृत कार्यको बारेमा नसोच्नु, आफ्नै प्रतिष्ठाको बारेमा सोच्नु र परमेश्वरको घरको हित र मण्डलीको काममा हुने हानिका लागि कुनै खेद वा ग्लानि नगरी आफ्नै प्रतिष्ठा मात्रै सुनिश्चित गर्नु, के यो स्वार्थीपन र निकृष्टता होइन र? यस्तो परिस्थितिको सामना गर्दा तैँले कम्तीमा आफ्नो अन्तस्करणले सोच्नुपर्छ, यी मानिसहरू सबै परमेश्वरको घरका हुन्। उनीहरू मेरो व्यक्तिगत सम्पत्ति होइनन्। म पनि परमेश्वरको घरको सदस्य हुँ। परमेश्वरको घरलाई मानिसहरूको सरुवा गर्नबाट रोक्ने मलाई के अधिकार छ र? मैले आफ्नै समूहको काममा मात्र ध्यान केन्द्रित गर्नुको सट्टा
परमेश्वरको घरको समग्र हितलाई विचार गर्नुपर्छ। विवेक र तर्क शक्ति हुने व्यक्तिहरूमा यस्ता विचारहरू पाइनुपर्छ र परमेश्वरमा विश्वास गर्नेहरूमा यस्तो चेतना हुनुपर्छ। तब मात्र परमेश्वरको घरको बन्दोबस्तहरू पालन गर्न सम्भव हुन्छ। जब दुष्टसित शक्ति हुन्छ, उनीहरूसँग त्यस्तो विवेक र चेतना हुँदैन र उसले परमेश्वरको घरको व्यवस्थालाई पूर्ण रूपमा पालन गर्दैन। यो कस्तो चीज हो! परमेश्वरको घरमा उनीहरू निडर भई बाधक बन्छन् र अटेरी गर्ने दुस्साहस समेत गर्छन्। उनीहरू मानवताको कमी भएका मानिसहरू हुन्। उनीहरू दुष्ट मानिसहरू हुन्। ख्रिस्ट विरोधीहरू त्यस्तै प्रकारका मानिसहरू हुन्। उनीहरूले सधैँ परमेश्वरको घरको कामलाई र दाजुभाइ दिदी बहिनीहरूलाई र परमेश्वरको घरको सम्पत्तिलाई समेत उनीहरूको अधिकारमा भएका सबै थोकलाई आफ्नै निजी सम्पत्ति जस्तो व्यवहार गर्छन्। यिनीहरूलाई कसरी वितरण, स्थानान्तरण र प्रयोग गर्ने त्यो उनीहरूकै तजबिजमा निर्भर हुन्छ। एकपल्ट ती कुराहरू उनीहरूको हातमा पुगेपछि यस्तो लाग्छ मानौ ती शैतानको कब्जामा छन् र परमेश्वरको घरलाई हस्तक्षेप गर्ने कुनै अनुमति छैन र कसैलाई पनि ती कुराहरूलाई छुने कुनै अनुमति छैन। उनीहरूको क्षेत्रमा उनीहरू ठूलो मानिस, प्रमुख रेखदेखकर्ता हुन्छन् र त्यहाँ जाने जो कोहीले उनीहरूको आदेश र प्रबन्धहरू पालन गर्नुपर्छ र उनीहरू अनुसार चल्नुपर्छ। यो ख्रिस्ट विरोधीको चरित्रभित्रको स्वार्थीपन र निकृष्टताको प्रकटीकरण हो। आमेन। परमेश्वरका वचनहरूले मेरो स्थितिलाई प्रकट गरिदिए। अरूलाई आफ्नो कब्जामा राख्नु र परमेश्वरको घरका लागि नसुम्पनु स्वार्थी र घृणित कुरा थियो। मैले ख्रिस्ट विरोधी स्वभाव देखाइरहेकी थिएँ। अगुवाले हाम्रा मण्डलीबाट कसैलाई सरुवा गर्न चाहँदा प्रतिरोधी हुँदै अनिच्छा देखाएँ। मैले रिसमा काम गरेँ र अन्याय महसुस गरेँ। अगुवाले मेरो सोचाइ परिवर्तन गर्न सङ्गति नगरेसम्म र राम्रा कुराहरू नभनेसम्म म त्यस कुरामा सहमत भइनँ। म परमेश्वरले पर्दाफास गर्नुभएको हाकिम जस्तै थिएँ, जो मण्डलीबाट मान्छेको सरुवामा निर्णय चलाउन चाहन्थ्यो। मान्छेहरूको खाँचो पर्दा मैले चाहे भने मात्र उनीहरू जान सक्थे। मेरो सहमति बिना कोही पनि जान सक्दैनथे। मैले मण्डलीहरूलाई आफ्नो कब्जामा राखिरहेको थिएँ। सबै कुरा मेरो आदेशमा चल्थ्यो। मण्डलीहरूको इन्चार्ज ख्रिस्ट नभई म थिएँ। मानव नव आगन्तुकहरू मेरै पेवा हुन्। कर्तव्यमा तिनीहरूको उपलब्धिबाट म आफ्नो पद सशक्त पार्न चाहन्थे। त्यो त लाजमर्दो कुरा थियो। यी परमेश्वरका मण्डलीहरू हुन् र यो उहाँको घरको काम हो। तर मैले त आफ्नै राज्य स्थापित गरेर शासन गरिरहेकी थिएँ। के म परमेश्वर विरुद्धको ख्रिस्ट विरोधी मार्गमा थिइनँ र? तपाईको सङ्गति बिना मैले यो कति गम्भीर हो भनेर बुझ्ने थिइनँ। परमेश्वरको घरमा कसैलाई सरुवा गर्नुपर्दा मैले तिनीहरूलाई कब्जामा राख्ने प्रयास गरेँ। आफ्नै नाम र हैसियतको लागि काम गरेँ। यो त ठ्याक्कै ख्रिस्ट विरोधीको काम जस्तै हो। हजुर, यसले मलाई धार्मिक संसारको पादरीहरूको याद दिलायो। तिनीहरूलाई सर्वशक्तिमान परमेश्वरको मण्डलीले प्रभु आउनुभएको र उहाँले सत्यता व्यक्त गर्नुभएको थाहा छ। तर आफ्ना मण्डलीले ती सत्यता बुझेपछि सर्वशक्तिमान परमेश्वरलाई पछ्याउँछन् र आफ्नो हैसियत, प्रतिष्ठा र जीविका गुम्नेछ भनेर डराउँछन् र आफ्ना मण्डलीलाई साँचो मार्ग पछ्याउन रोक्छन्। तिनीहरूले भेडालाई परमेश्वरको आवाज सुन्न र उहाँलाई पछ्याउन दिने छैनौँ भनेर भन्छन्। तिनीहरूले विश्वासीहरूलाई आफ्नो सम्पत्ति ठान्छन्। उनीहरूको खातिर परमेश्वरसँग लडाईँ गर्छन्। तिनीहरू आखिरी दिनहरूमा खुलासा भएका ख्रिस्ट विरोधी हुन्। कसरी मेरा कार्यहरूको सार पास्टर र एल्डरहरूका कार्यभन्दा फरक थिए र? मैले आफ्नो प्रतिष्ठा र पद जोगाउन अरूलाई नियन्त्रण गरिरहेकी थिएँ। मैले पश्चाताप
गरिन भने परमेश्वरले मलाई ख्रीष्ट विरोधीसँगै सजाय दिनुहुनेछ भनेर थाहा थियो। परमेश्वरका चुनिएका मानिसहरू उहाँका हुन्, कुनै मानिसका होइनन्। उहाँको घरमा आवश्यक व्यक्तिलाई आवश्यकता अनुसार सरुवा गर्न सकिन्छ। आफूले सम्हालेका मण्डलीमा कसैलाई पनि राखिराख्ने मेरो अधिकार थिएन। अगुवाहरूले मानिसलाई सरुवा गर्नु सामान्य कुरा हो। आदर गरेर मेरो राय मागिएको थियो र यो सुमधुर सहकार्यको लागि थियो। मेरो सहमति नली कसैलाई सिधै सरुवा गर्न पनि सकिन्थ्यो। हजुर, मानिसहरूलाई आफ्नो नियन्त्रणमा राख्ने अधिकार मसित थिएन। म स्वार्थी भएर जिउन सक्दिनँ भन्ने थाहा थियो। परमेश्वरले मलाई जीवन दिनुभएको थियो। म के को लागि लड्दै थिएँ? मैले उहाँको घरको लागि योगदान दिन नसकुला, तर कम्तीमा पनि बाधा चाहिँ पुर्याउनु हुँदैन। मैले उहाँको घरको काममा लाभ पुर्याउनु पर्थ्यो। सही हो। आमेन। त्यसपछि आवश्यकता पर्नासाथ मैले खुसी साथ सरुवामा मद्दत गरेँ र आफ्नै हितहरूबारे मात्र सोच्न छोडे। परमेश्वरलाई धन्यवाद होस्। एक पटक मैले अर्को मण्डलीमा सरुवा गरेकी एकजना सिस्टरले त्यहाँ आफूले प्रचार कार्यको प्रशिक्षणबाट धेरै सिकेको बताउँदै मलाई सन्देश पठाइन्। म खुसी र लज्जित दुवै भएँ। म यो जानेर खुसी भएँ कि उनीहरूले राज्य सुसमाचार फैलाउने भूमिका निर्वाह गर्न सके। लज्जित यो कारणले भएँ, यदि मैले सुरुमै मानिस पठाएकी भए उनीहरू पहिले प्रशिक्षित भएर असल कार्य गर्न सक्थे। पहिले होस नखुलेकोमा मैले आफूलाई घृणा गरेँ। म अब भ्रष्ट स्वभावमा जिउन चाहन्न, बरु मान्छेहरू उपलब्ध गराएर सुसमाचार काममा आफ्नो भूमिका पूरा गर्न चाहन्छु भन्दै परमेश्वरलाई प्रार्थना गरेँ। आमेन। धन्यवाद परमेश्वर, तपाईँको सङ्गति मेरो लागि साह्रै उपयोगी बनेको छ। धन्यवाद परमेश्वर। धन्यवाद परमेश्वर।